नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईहरुलाई आज यस पाठमा चाहिँ बीबीएस सेकेन्ड इयरमा रहेको एकाउन्ट सब्जेक्ट अन्तर्गतको फ्लेक्सिबल बजेटिङको बारेमा कन्क्लुजनमा सिकाउने छु है। यो हाम्रो पार्ट 2 हो। फ्लेक्सिबल बजेटिङको पार्ट 1 को भिडियो मैले लगाइसकेको छु। त्यो तपाईले हाम्रो प्लेलिस्टमा जानुस् अनि बीबीएस सेकेन्ड इयर एकाउन्ट भन्ने प्लेलिस्ट हेर्नुस्। त्यो प्लेलिस्टमा भेट्न सकिहाल्नुहुन्छ, थम्बनेलबाट चिनिहाल्नुहुन्छ हैन। अनि मैले पार्ट 1 पनि लेख्दै छु त्यसमा, अथवा मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि लगाइदिएको छु, लिंक हेर्नु होला पार्ट 1 को भिडियो। त्यसमा कन्सेप्ट छ, बेसिक कन्सेप्ट छ, अनि हाम्रो टेबुलेसन मेथड र फर्मुला मेथड दुईटैबाट मैले न्यूमेरिकल पनि गराइदिएको छु है। मैले एउटै पार्टमा सबै भिडियो मैले अटाइदिन खोजेको थिएँ, फेरि अब भिडियो लामो भयो, सबै कुरा हटेन, त्यही भएर बाँकी भएको कुरा यहाँ ल्याएको छु। र यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन छ यो हाम्रो फ्लेक्सिबल बजेटिङको। यो क्वेशन सल्भ गरौँ र अब हामीलाई फ्लेक्सिबल बजेटिङसँग आउन सक्ने सम्भावित सम्पूर्ण केस यो पार्टमा क्लोज गरिदिन्छौँ है त। ल हेर्नुहोस्, हामीलाई दिएको छ यहाँ 2065 मा आएको क्वेशन हो। तपाईले यो दुईटा युनिटवाला युनिट अथवा लेभल अफ एक्टिभिटी दुई ठाउँ दिएको बेलामा दिएको हाले केसबाट हामीले फ्लेक्सिबल बजेट निकाल्ने तपाईले हेर्नुस् न है। हाम्रो 2065 मा सरी यो कति 18,000 र 30,000 रहेछ। यो 28,000 र 30,000, यो 28,000 एन्ड 30,000 छ है। ल हामीलाई दिएको छ क्वेशनमा दिएको छ आउटपुट युनिट भनेर 25,000 र 35,000 युनिटको डाटा दिएको छ। 25,000 युनिट उत्पादन गर्दा लागेको कस्टिङहरू, 35,000 युनिट उत्पादन गर्दाखेरि लागेको कस्टिङहरू है। अनि रिक्वायर्ड भनेको छ फ्लेक्सिबल बजेट बनाउने अरे फर 28,000 युनिट र 30,000 युनिटको लागि बनाउने अरे तपाईले आउटपुट लेभल फर नेक्स्ट मन्थको लागि बनाउने अरे। ठिक छ। अब भनेको यो चोटी तपाईलाई यति उत्पादन गर्दाखेरि यति लागेको कस्ट छ, अर्को चोटी तपाईले अर्को महिना उत्पादन गर्ने यति तपाईले उत्पादन गर्नुपर्ने छ अरे, कति कस्ट लाग्ला एस्टिमेट गर्नु अरे, योजना बनाउनु छैन। अब हेर्नुस्, त्यसमा हामीले यसरी बनाउँदाखेरि अब यो कुन मेथड त टेबुलेसन मेथड कि फर्मुला मेथड तोकेको छैन हैन। तोकेको छैन भने कुन लाउँदा राम्रो बेटर चाहिँ के होला भन्नुस् त भन्दाखेरि हेर्नुस्, यसरी जुन हाम्रो खर्चको यसरी नाम डिटेल दिएको छ नि, यसरी फर्मुला मेथड बनाउनु भने जेसुकै भए पनि फर्मुलाबाटै लाउनुस्, टेबुलेसन बनाउनु भने टेबुलेसनै लाउनुस्। फर्मुला मेथड गर्ने भने हाम्रो बीसीपीयू निकाल्ने प्लस एफसी प्लस बीसीपीयू इन्टु यो दिएको युनिट गर्नुपर्छ। एकचोटि यो युनिटले मल्टिप्लाई गर्ने, अर्कोचोटि अर्को युनिटले मल्टिप्लाई गर्ने बीसीपीयू सँग। अनि यहाँबाट भेरिएबल कस्ट निकाल्ने, टोटल बीसीपीयू निकाल्ने, यो कति मध्ये भेरिएबल कस्ट त्यसको टोटल बीसीपीयू निकाल्ने, फिक्स कस्ट पनि यिनीहरू मध्येको टोटल जोडेर फिक्स कस्ट निकाल्ने। हामीले यस्तो क्वेशन अगाडि गरिसकेका छौँ। पार्ट 1 मा फर्मुला मेथड र टेबुलेसन मेथड दुईटैबाट गरिसकेका छौँ यस्तै क्वेशनको पनि। ल तर यो दुईटा वाला कोठाबाट आएकोबाट चाहिँ हामीले गरेको थियौँ। यहाँहरुले फर्मुला मेथड पनि गर्न सकिन्छ, टेबुलेसन पनि गर्न सकिन्छ। यो म तपाईलाई यसरी आउँछ भने टेबुलेसनबाट गरिदिनु ल। किनभने फर्मुला मेथडमा हामीले डाइरेक्ट बीसीपीयू कुन टोटल बीसीपीयू लाउँछौँ, फिक्स कस्टको कुन टोटल फिक्स कस्ट ल्याउँछौँ। फर्मुला मेथडमा हामीले यिनीहरू प्रत्येकको खर्च देखाउँदैनौँ नि त, यिनीहरूको प्रत्येकको त हामी खर्च देखाउँदैनौँ त फर्मुला मेथडमा हैन। डाइरेक्ट बीसीपीयू को टोटल लाउँछौँ, फिक्स कस्टको पनि टोटल एमाउन्ट लाउँछौँ। त्यसैले यी सबै हामीलाई यहाँ यसरी विभिन्न आइटम दिएको छन्। यो आइटम टेबुलेसन मेथडमा मात्र देखाइन्छ, फर्मुला मेथडमा यस्तो आइटमहरू देखाइदैन। त्यसैले तपाईले यो मेथडबाट गर भनेको छैन भने यसरी डिटेल विभिन्न खर्चहरूको नाम दिएको छ भने टेबुलेसन मेथड नै गरिदिनुस् ल। ल सोलुसन भनिदिनुस्, सोलुसन है। फ्लेक्सिबल बजेट फर कति 28,000 र 30,000 युनिट, 28,000 एन्ड 30,000 युनिट, 30,000 युनिट भनिदिनुहोस् है। अनि के गरिदिनुहोस् ल, यसो गरिदिनुहोस् है। अब यसो गरिसके पछाडि फर्मेट तयारी भयो हाम्रो। यहाँ के लेख्ने, लेभल अफ एक्टिभिटी कतिको लागि 20,000 युनिट र 30,000 युनिट, 28,000 युनिट र 30,000 यो दुईटै युनिट है, यति युनिटको लागि बनाउनु भनेको हैन। ल अब सेल्स छ भने सबैभन्दा पहिला सेल्स लाग्ने, सेल्स रिभेन्यू दिएको छैन भने हाम्रो सेल्स रिभेन्यू दियो भने प्रॉफिटसम्म निकाल्छौँ, छैन भने टोटल कस्ट मात्र निकाल्ने, डाइरेक्ट भेरिएबल कस्ट लाउने, भेरिएबल कस्ट। अब चिन्ने तपाईले यहाँ भेरिएबल कस्ट फिक्स कस्ट भनेर त हामीलाई दिएको छैन। मैले तपाईलाई चिन्ने आधार त भनेको छु नि, हो कि हैन। मैले तपाईलाई पार्ट 1 मा भनेको छु चिन्ने आधार पर युनिट सेम आएर total amount
डिफरेन्ट छ भने त्यो भनेको भेरिएबल कस्ट हुन्छ। पर युनिट सेम हुनु पर्यो, टोटल एमाउन्ट डिफरेन्ट हुनु पर्यो। टोटल एमाउन्ट सेम छ, पर युनिट नहेर्ने जस्ट टोटल एमाउन्ट मात्रै सेम छ भने त्यो हाम्रो फिक्स कस्ट। अनि पर युनिट एन्ड टोटल एमाउन्ट बोथ डिफरेन्ट छ भने DIFFER दुईटै फरक छ भने सेमी भेरिएबल। यसरी छुट्याउने चिन्ने तपाईले ल, कुन कस्ट फिक्स हो, कुन भेरिएबल हो, कुन सेमी भेरिएबल। यदि हामीलाई टोटल एमाउन्ट चाहिँ सेम छ भने उत्पादन युनिट फरक लेभल अफ एक्टिभिटीमा पनि टोटल एमाउन्ट फरक छ, सेम छ भने त्यसलाई फिक्स कस्ट भनिन्छ। जस्तै 25,000 उत्पादन गर्दा पनि 35,000 उत्पादन गर्दा पनि यो दुईटा कस्ट बराबरी लागेको छ। हेर्नुहोस् त 25,000 मा पनि 6,000 नै लाग्छ, 35,000 उत्पादन गर्दा पनि 6,000 नै लाग्यो, यो पनि 4 लाग्यो, बराबर लाग्यो भने टोटल एमाउन्ट सेम भयो। टोटल एमाउन्ट सेम भयो भने चाहिँ फिक्स कस्ट हो। यो दुईटा फिक्स कस्ट हो, यसलाई फिक्स कस्टमा राख्छौँ मुनिबाट। हामी यहाँ अहिले फिक्स कस्ट लेख्छौँ। फिक्स कस्टमा त दुईटा राखिहाल्छौँ। के छ हाम्रो डिप्रिसिएसन र इन्सुरेन्स रहेछ हो, डिप्रिसिएसन र इन्सुरेन्स। यसरी चिन्ने, म तपाईँलाई पार्ट 1 मा चिन्ने मेथड भनेको छु। 6,000 यहाँ पनि 6,000 जति छ त्यति नै राख्ने हो, चेन्ज गर्न मिल्दैन। यो चाहिँ फिक्स कस्ट भनेको 25,000 उत्पादन गरे पनि 6,000 नै लाग्यो, 35,000 उत्पादन गरे पनि 6,000 नै लाग्ने, 28,000 गरे पनि 6 नै, यो पनि छ नै। कसरी थाहा पाउने यो दुईटामा बराबरी आउँछ नि फिक्स कस्ट। कि क्वेसनले आफूले फिक्स कस्ट भनिदिनु पर्यो कि उसले फिक्स कस्ट र भेरिएबल कस्ट भनेर भनिदिनु पर्यो, भनिदिएको छैन। यो दुईटाबाट हामी कम्पेयर गरेर निकाल्छौँ। अब एमाउन्ट चाहिँ फरक छ, हेर्नु है, टोटल एमाउन्ट चाहिँ फरक छ तर पर युनिट चाहिँ सेम छ भने भेरिएबल कस्ट। हेर्नुहोस् है, यसमा र यसमा पनि टोटल एमाउन्ट फरक, टोटल एमाउन्ट फरक, यी सबैमा बाँकी रहेको सबैको टोटल एमाउन्ट फरक छ। फरक भए पनि पर युनिट चेक गर्नुहोस्। यसको पर युनिट हेर्नुहोस् त, यो 50,000 मेटेरियलको 50,000 कस्टलाई यो युनिटले डिभाइड गरिदिनुहोस्, कति आयो? 50,000 डिभाइड बाइ 25 गर्दाखेरि 2 आयो। यसलाई 70,000 डिभाइड बाइ 25 गर्दा पनि 2 आयो। यो दुईटाको एमाउन्ट फरक भयो भने पर युनिट भनेको सेम आयो, यो भनेको भेरिएबल कस्ट रहेछ। ठिक छ, टोटल एमाउन्ट फरक तर पर युनिट सेम। अब यसको चेक गरौँ, एमाउन्ट त फरक छ, फरक हुने बित्तिकै फिक्स कस्ट भएन। अब 25,000 कस्टलाई युनिटले डिभाइड गर्ने, पर युनिट निकाल्दा कस्टलाई युनिटले डिभाइड गर्ने, यो मुनिका कस्ट हुन्। 25,000 डिभाइड बाइ 25,000 गर्दाखेरि 1, 35,000 डिभाइड बाइ 35,000 गर्दाखेरि 1। आफ्नै एमाउन्टलाई आफ्नै युनिटले गर्दैन, यो पनि पर युनिट, दुईटैको पर युनिट बराबरी आयो, पनि BC हो। अब यसको चेक गर्ने, 25,000 डिभाइड बाइ 25 गर्दा 1, 35,000 डिभाइड बाइ 35,000 गर्दाखेरि 1 नै आयो, यो पनि भेरिएबल कस्ट हो। यो तीनटा हाम्रो दुईटा फिक्स कस्ट भइहाल्यो। अब सुपरभिजन गर्ने, 14,500 डिभाइड बाइ 25,000 गरौँ त 0.58 आयो। यो भनेको पर युनिट 0.58 आयो। पर युनिट निकाल्ने, बाँकी फिक्स नभएको मानको पर युनिट निकाल्ने ल, चेक गर्ने नै। क्यालकुलेटरमा एक्जाममा त्यो साइडमा चेक गर्दा भइहाल्छ। अनि यसलाई पनि 19,500 लाई 35,000 गरिदिनुहोस्, 19,500 लाई डिभाइड बाइ 35,000 गरिदिने, यो भनेको हाम्रो 0.55 आयो। 0.55 चाहिँ पर युनिट फरक आयो नि त, पर युनिट सेम आयो भने फरक आयो भने यसको चाहिँ एमाउन्ट पनि फरक छ, पर युनिट पनि फरक छ, यो चाहिँ सेमी भेरिएबल हो। पर युनिट र एमाउन्ट दुईटै फरक आयो भने सेमी भेरिएबल, यो सेमी भेरिएबल। यिनीहरूको चाहिँ एमाउन्ट फरक भए पनि पर युनिट सेम थियो, 2, 2, 1, 1, 1 थियो, त्यहाँ यिनीहरू भेरिएबल कस्ट। यो तीनटालाई भेरिएबल कस्टमा हालिदिने। भेरिएबल कस्ट भित्र डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर है, यो डाइरेक्ट एक्सपेन्सेस, एक्सपेन्सेस बुझ्नुहोस् ल। अनि तपाईँ चाहिँ फुल फर्म लेख्नुहोस्, फेरि यसै गर्नु होला। तपाईँलाई मैले एउटा कुरा भनेको पनि थियो होला, डाइरेक्ट जति सबै भेरिएबल हुन्छ भनेर मैले भनेको थिएँ। हेर्नु यो तीनटा डाइरेक्ट भेरिएबल भयो। तपाईँ चेक गर्नुहोस् न, पर युनिट यो दुईटैमा बराबरी छ 2, @ पर युनिट, यसमा दुईटैमा 1 1 छ, त्यही 1 लेख्ने। यसको पर युनिट दुईटैमा हाम्रो 1 1 छ, 1 लेख्ने। अब राख्दिने, राख्दाखेरि कसरी निकाल्ने? यो पर युनिट निकालेपछि अब यो पर युनिटले यो युनिटलाई मल्टिप्लाई गर्ने है। भेरिएबल कस्तो चाहिँ पर युनिट निकाल्नै पर्छ, नत्र भने चेन्ज गर्न सकिँदैन। युनिटको आधारमा चेन्ज हुने कस्ट हुन्छ। यहाँ 25,000 उत्पादन गर्दा 50,000 र 35,000 उत्पादन गर्दा 70,000 लाग्नु, मतलब 1,000 युनिट उत्पादन गर्दा 2 लाख छ अरे। यो भेरिएबल कस्ट भनेको उत्पादन एकाइको आधारमा चेन्ज हुने कस्ट। अब 1,000 एक युनिटको लागि 2 लाख छ भने अब 28,000 को लागि मेटेरियल कति लाग्छ? 28,000 × 2 56,000 लाग्छ।
30,000 को लागि 30,000 इन्टु 2 60,000 लाग्छ। 28,000 इन्टु 1 28,000 लाग्छ। पहिला पर युनिट निकाल्ने अनि युनिटसँग मल्टिप्लाई गरिदिने। 30,000 लाग्छ। यो पनि 28,000 र 30,000 लाग्छ। सबै चढाइ। अब यो बाँकी छ सुपरभिजन छ। यो सुपरभिजन भनेको सेमी भेरिएबल कस्तो रहेछ तपाईँले थाहा पाउनुभयो। सेमी भेरिएबल भनेर के गर्ने म तपाईँलाई भनेकै छु। चेन्ज गर्ने मैले यो मेटिदिएँ वर्किङ नोटमा गरिदिएँ है। वर्किङ नोट गर्ने अनि सेमी भेरिएबल छ भने सुपरभिजनलाई चेन्ज गर्ने। फर सुपरभिजन यो सेमी भेरिएबल भन्ने हामीलाई थाहा भयो होइन। अथवा सुपरभिजन इज सेमी भेरिएबल कस्ट भनिदिनुहोस् मुनिबाट। सो वी शुड क्लासिफाइड इन्टु बीसीपीयू एन्ड फिक्स कस्ट भनिदिनुहोस्। अब पहिला निकाल्दिनुहोस् बीसीपीयू भेरिएबल कस्ट पर निकाल्नु। एचसी हाई कस्ट माइनस एलसी लो कस्ट। हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई युनिट माइनस लो युनिट। यो भनेको हाई युनिट यो लो युनिट ल। अब हाई कस्ट भनेको यो दुईटा मध्ये कस्ट हेर्ने। हाई कस्ट भनेको यो 19,500 माइनस लो कस्ट भनेको 14,500। सेमी भेरिएबललाई फिक्स कस्ट र भेरिएबलमा चेन्ज गर्नुपर्छ। डिभाइड बाई हाई युनिट भनेको यहाँ युनिटमा जाने। अब युनिट 35,000 माइनस लो युनिट भनेको 25,000 कति आउँछ हेर्नुहोस् त। यो भनेको 14,500 यो 14,500 19,500 5,000 माथिबाट मुनिबाट 10,000 भने पछाडि 25 र 25 को 10 आयो 0.5 आयो होइन। हो नि त 0.5 आयो पर युनिट। बीसीपीयू 0.5 आयो। अब फिक्स कस्ट निकाल्ने एफसी फिक्स कस्ट निकाल्ने। हाई कस्ट लाउनु भने हाई कस्ट माइनस बीसीपीयू इन्टु हाई युनिट। यो लाउँदा पनि हुन्छ। हाई कस्ट भनेको यो हाई कस्ट यो दुईटा कस्ट मध्येको यो हाई भनेको हाईमा हाई कस्ट 19,500 जहिले पनि यही फर्मुला माइनस बीसीपीयू भनेको अहिले निकालेको 0.50 इन्टु हाई युनिट भनेको यो 35,000 गरिदिनुहोस् त। पहिला 35,000 इन्टु 0.5 गरिदिनुहोस् 17,500 आउँछ। अनि 35,000 17,500 आउँछ। अनि यो 19,500 मा 7,500 गर्नु भने हाम्रो आयो 2,000 भनेको फिक्स कस्ट भयो। फिक्स कस्ट अर्को तरिकाले पनि निकाल्न सकिन्छ। लो कस्ट माइनस बीसीपीयू इन्टु लो युनिट। लो कस्टको ठाउँमा 14,500 लगाइदिनुहोस् माइनस बीसीपीयू त्यही 0.5 भयो इन्टु लो युनिट भनेको 25,000 लगाइदिनुहोस्। गर्दाखेरि 0.50 इन्टु 25,000 गर्दाखेरि 12,500 आउँछ। अनि यहाँ 14,500 हुन्छ लो कस्टको। 14,500 माइनस 12,500 गर्दाखेरि 2,000 नै आउँछ। त्यो फिक्स कस्ट 2,000 आयो। फेरि अब सुपरभिजनलाई बाँडिदिने। अब यहाँ सुपरभिजन भनेर यहाँ पनि लगाइदिने यहाँ पनि लगाइदिने। फिक्स कस्टमा 2,000 आएको थियो भने अब यहाँ दुईटैमा 2,000 नै लगाइने किनभने फिक्स कस्ट चेन्ज हुन्छ। अनि यहाँ चाहिँ @ बीसीपीयू कति आएको छ 0.5 आएको छ 0.5 नै लाउने पर युनिट निकालेर। अब 28,000 इन्टु 0.5 गरेर 14,000 30,000 इन्टु 0.5 गरेर 15,000 यसरी लाउने ल। अब यो टोटल बीसी तपाईँ चाहिँ टोटल भेरिएबल कस्ट लेख्नुहोस्। ए नम्बर दिने यसलाई होइन। जोड दिनुहोस् भेरिएबलको टोटल 50 60 70 80 90 100 1 लाख 1,10,000 16 10 26,000 1,26,000 यो पनि जोड दिनुहोस्। 60 30 90 90 1,20 1,35 1,35,000 आयो होइन। अब फिक्स कस्ट जोड दिनुहोस्। यो त्यसको धेरै टोटल फिक्स कस्ट आउँछ। एफसी भनेको फिक्स कस्ट है। तपाईँ चाहिँ फुल फर्म लेख्नुहोस्। यसलाई बी नम्बर दिने 6 4 10 2 यहाँ पनि 12,000 छ। फिक्स कस्ट जहिले पनि 12,000। फिक्स कस्ट चाहिँ दुईटै कोलममा यहाँ जति आउँछ फिक्स कस्ट त्यति नै हालिदिने। यहाँ पनि जति छ फिक्स कस्ट यहाँ पनि त्यति नै हालिदिने। फिक्स कस्ट आयो। अब टोटल कस्ट निकाल्ने। टोटल कस्ट निकाल्ने होइन। यो भनेको ए प्लस बी गरेर फिक्स र भेरिएबल गर्दाखेरि टोटल कस्ट आउँछ। कति आउँछ हेर्नुहोस् त। 1,26,000 प्लस 12 26 र 37 37 38 1,38,000 आयो। यो 1,35,000 मा 12 35 45 1,47,000 आयो। यति आयो टोटल कस्ट हाम्रो 2065 को ल। यो भयो 1,38,000 र 1,47,000 आयो। ठिक छ ल। अब यति भइसके पछाडि हाम्रो के भयो यहाँ यो सक्यो।
अब एउटा कुरा ध्यान दिनुहोस् है, हामीलाई यहाँ यदि सेल्स रेभिन्यू पनि दिएको थियो भने हामीले प्रॉफिटसम्म बनाउनु पर्थ्यो। सुरुमा सेल्स रेभिन्यू राख्दैन अनि सेल्समा टोटल कस्ट गर्दाखेरि प्रॉफिटसम्म बनाउने हामीले यो वाला क्वेसन हामीले अगाडिको पार्टमा गरिहालेको छौँ, पहिलो भिडियोमा हेर्नुहोस् त्यो सबै छ है। अब तपाईलाई हामीलाई यहाँ के भन्नु, यति यति युनिट दिएको थियो अनि फ्लेक्सिबल बजेट फर 28,000 र 30,000 युनिट भन्नु है। अब म तपाईलाई चेन्ज गर्छु ल। 2060 को आईमा यस्तो क्वेसन दिन्छ हेर्नुहोस् त, 60 को आईमा 25,000 युनिट अफ आउटपुट 800% अफ क्यापासिटी भनेर 18 विथ फलोइङ डिटेल भनेर दियो हो, डिटेल भनेर दियो। यहाँ यति युनिट उत्पादन गरेको छ, त्यो चाहिँ 100% क्यापासिटी छ अरे हैन। अब हामीलाई निकाल्नु पर्यो कतिको लागि, अब हामीलाई निकाल्नु पर्यो यति यति आइटम लागेको छ अनि फ्लेक्सिबल बजेट फर 75% र 90% आउटपुटको लागि निकाल्नु पर्यो हो। 75% र 90% को लागि अरे। अब यो हाम्रो 100% थियो यो हैन, यो 100% 100% लागि यति थियो। अब हामीले 75% र 90% लागि हुन्छ नि 100% भने चाहिँ यो युनिट चाहिँ 100% अरे, ठीक छ। अब हामीले 75% र 90% को लागि हामीले निकाल्नु पर्यो अरे। अब निकाल्दा कसरी निकाल्ने, लेबर सोलुसन फ्लेक्सिबल बजेट फर 75% 90% भनिदिने, लेभल अफ एक्टिभिटीमा 75% इक्वल टु कति आउँछ, यो 25,000 युनिटको इन्टु 75% गरिदिनुहोस् त। 25,000 इन्टु 75%, 25 1 2 3 25,000 इन्टु 75 0.75 गर्दाखेरि हाम्रो 18,750 18,750 को लागि रहेछ। 90% भनेको 25,000 इन्टु 90%, यो 90% आइदिने अनि 25,000 इन्टु 90%, 25,000 को 90% गरिदिनु त। यही यहाँ कति युनिट दिएको छ त्यसकै 75% र त्यसकै 90% भनिदिने ल। 25,000 इन्टु 90% 0.90 गर्दाखेरि हाम्रो आयो 22,500 ल। 22,500 को लागि रहेछ। अब तपाईँ बुझिहाल्नुहुन्छ यो आइटम दिएको छ नि, युनिट कस्ट भनेको एक युनिटको लाग्ने कस्ट हो, यो कस्ट पर युनिट हो। मेटेरियल र लेबर दिएको छ, यो मेटेरियल र लेबर जहिले पनि भेरिएबल हुन्छ, अथवा यदि हामीलाई फिक्स र भेरिएबल भनेर नतोकेको कन्डिसनमा र हामीले कम्पेरिजन गर्ने, जस्तै दुईटा लेभल अफ एक्टिभिटी भएर एमाउन्ट दिएको भए त हामी चेक गर्थ्यौँ। यहाँ पर युनिट सेम भयो भने भेरिएबल हुन्थ्यो, एमाउन्ट सेम भयो भने फिक्स कस्ट हुन्थ्यो, पर युनिट पनि डिफ्रेन्ट एमाउन्ट पनि डिफ्रेन्ट भयो भने सेमी भेरिएबल हुन्थ्यो। अब यता चेक गर्ने दुईटा डाटा पनि छैन हामीलाई, दुईटा लेभलको दुईटा युनिटको लेभलको डाटा पनि छैन। युनिट कस्ट भनेर पर युनिट दियो, मेटेरियल र लेबर भनेको जहिले पनि भेरिएबल तपाईँले थाहा पाउनुपर्छ है। मेटेरियल र लेबर अथवा डाइरेक्ट जति सबै भेरिएबल। अनि हेर्नुहोस् यो दुईटा त तपाईँलाई भेरिएबल भनेको थाहा छ भनेर उसले डाइरेक्ट दियो। म्यानुफ्याक्चरिङ चाहिँ जे पनि हुनसक्छ, त्यही भएर म्यानुफ्याक्चरिङको चाहिँ 25% भेरिएबल 75% फिक्स भनौँ। एडमिनिस्ट्रेटिभ पनि जे पनि हुनसक्छ, 50% भेरिएबल 50% फिक्स भनौँ। सेलिङ पनि 25% भेरिएबल 75% भेरिएबल 25% फिक्स भनौँ। बुझ्नुभयो नि। यो दुईटा चाहिँ हामीले मेटेरियल लेबर वेजेस डाइरेक्ट एक्सपेन्सेस जति सबै हाम्रो भेरिएबल भन्ने तपाईँ थाहा पाउनुहुन्छ। मेटेरियल लेबर र डाइरेक्ट एक्सपेन्सेस हाम्रो भेरिएबल हो भन्ने थाहा पाउनुपर्छ। अब 10 र 5 आयो भने @10 @5 गरिदिने, आफ्नो यसलाई मल्टिप्लाई गरिदिने, यहाँ यसलाई मल्टिप्लाई गरिदिने, सरी यसलाई मल्टिप्लाई गर्दा यहाँ 1,87,500 आउँछ, यसलाई मल्टिप्लाई गरिदिनुहोस् 2,22,500 आउँछ, यहाँ आयो। अब फेरि यसलाई मल्टिप्लाई गरिदिने यहाँ आउँछ, यसलाई मल्टिप्लाई गरिदिने यहाँ आउँछ ल। अनि म्यानुफ्याक्चरिङ भेरिएबलमा एमएफजी म्यानुफ्याक्चरिङ पनि हुने रहेछ, एडमिन एडमिनिस्ट्रेटिभ पनि हुने रहेछ, सेलिङ पनि हुने रहेछ। अब कति हुन्छ हेर्नुहोस् त, म्यानुफ्याक्चरिङको जम्मा 8 हो, 8 पर युनिटमा 25% भेरिएबल अरे। 8 को 25% भनेको के हो, 8 इन्टु 25%, 25 को 8% भनेको 8 इन्टु 25/100 गर्दाखेरि हाम्रो 2 आउँछ हैन। @2 रहेछ ल, यसको 2 रहेछ। अनि यसको निकाल्ने एडमिनिस्ट्रेटिभको 50% भेरिएबल 50% फिक्स भनेको 6 को 50% भेरिएबल, 6 पर युनिटको इन्टु 50% भेरिएबल भनेको चाहिँ @3 रहेछ। सेलिङको भनेको 75% भेरिएबल, 4 को 75% भेरिएबल भनेपछि 4 इन्टु 75% भनेको 75%, 4 इन्टु 75 डिभाइड बाइ 100 गरिदिनुहोस्, हाम्रो कति आउँछ, @3 आउँछ, यति आउँछ भेरिएबल हो। अब यसले यो युनिटसँग मल्टिप्लाई गर्दै राख्ने दुईटा कोठामा टोटल भेरिएबल आउँछ, टोटल भेरिएबल कस्ट आउँछ, यसलाई ए नम्बर दिने। तपाईँ गर्न सक्नुहुन्छ है। अब मल्टिप्लाई गरेर रेटले मल्टिप्लाई गर्दा युनिटलाई मल्टिप्लाई गर्दै राख्ने, यसलाई मल्टिप्लाई गर्ने यहाँ, यसले फेरि यसलाई मल्टिप्लाई गर्ने यहाँ, यसलाई मल्टिप्लाई गरिदिने यो यहाँ, यसलाई युनिटलाई मल्टिप्लाई गरिदिने यहाँ एमाउन्टमा आउँछ। अब एफसी फिक्स कस्ट राख्ने, फिक्स कस्ट राख्ने बेलामा हेर्नुहोस्, ध्यान दिनुहोस्, यो दुईटा भइहाल्यो। म्यानुफ्याक्चरिङ यसमा 75% फिक्स, यसमा 50% फिक्स, यसमा 25% फिक्स हुन्छ, तीनटामा मात्रै छ फिक्स। केमा एमएफजी म्यानुफ्याक्चरिङ, एडिएमआइएन एडमिन र
SELLING सेलिङमा मात्रै छ फिक्स कस्ट हो। अब फिक्स कस्ट निकाल्दा हेर्नुहोस् हाम्रो यसमा म्यानुफ्याक्चरिङको फिक्स भनेको 75%, 25% भेरिएबल थियो 2, 8 मध्येमा म्यानुफ्याक्चरिङको 2 भेरिएबलमा गयो भने अब फिक्स कति हो चाहिँ हाम्रो 6 फिक्स हो, 6 पर युनिट चाहिँ फिक्स हो। ठिक छ। अब हामीलाई यहाँ वर्किङ नोट फिक्स कस्ट निकाल्दिने। वर्किङ नोट एफसी एमएफजी को हाम्रो 2 पर युनिट आएको छ, यो 6 आएको छ, सरी पर युनिट फिक्स कस्टको 6 बचेको छ फिक्स कस्टको म्यानुफ्याक्चरिङमा इन्टु कति युनिटको लागि थियो 25,000 युनिटको लागि थियो नि, यो यहाँ दिएको 25,000 ले मल्टिप्लाई गरिदिने। यहाँको फिक्सको चाहिँ पर युनिट कस्ट दिएको छ भने कति युनिटको लागि यहाँको पर युनिट फिक्स कस्ट यीसँग मल्टिप्लाई गरेर राख्दिने। 25 × 1,50,000 अनि म्यानुफ्याक्चरिङ। अब एडमिनको एडिएमआइएन एडमिनको पर युनिट फिक्स कस्ट कति हो 50%। 6 को 50% भनेको फिक्स भनेको 3 आयो हो नि, 3 पर युनिट बराबर 3। कति युनिटको लागि थियो 25,000 को लागि 25,000 थियो, 25 × 75,000 किनभने फिक्स कस्ट एमाउन्टमा निकालेर राख्नुपर्छ। फिक्स कस्टको यो एमाउन्टलाई मल्टिप्लाई गर्दाखेरि यही दिएको त्यहाँ कति युनिट दिएको छ त्यहीसँग मल्टिप्लाई गरेर राख्ने हो। अनि अर्को हाम्रो सेलिङमा हेर्ने, सेलिङको हाम्रो फिक्स भनेको 25% छ, 4 को 25% भनेको 1 हुन्छ। नत्रभा 4 मा हाम्रो यहाँ भेरिएबलमा 3 गयो भने अब बचिरह्यो 1 इन्टु कतिको लागि 25,000 को लागि त्यही दिएको युनिटले मल्टिप्लाई गरिदिने 25 × 25,000 आयो। ल यति आयो 25,000 को लागि फिक्स कस्ट यति लाग्यो भने अब 18,750 को लागि कति लाग्छ हाम्रो लाग्छ तपाईको यो 1,50,000 थियो 1,50,000 नै लाग्छ। यहाँ पनि 1,50,000 नै लाग्छ किनभने फिक्स चेन्ज हुँदैन। यो 75,000 थियो यो पनि 75,000 नै लाग्छ र यो 25,000 थियो यहाँ पनि 25,000 नै लाग्छ। यो त निकाल्नु हुन्छ नि मल्टिप्लाई गरेर रेटले मल्टिप्लाई गरेर यिनीहरु चाहिँ फरक आउँछ। अनि यो भेरिएबल कस्ट आउँछ यो टोटल फिक्स कस्ट आउँछ, जोड्दिनुस् टोटल कस्ट आइहाल्छ। हाम्रो यो पनि भयो है 60 को 61 को यो भयो। अनि यति भइसके पछाडि अब अर्को हाले आउन सक्ने क्वेशन जस्तै मान्दिम अब यो पर युनिट भनेर यहाँ दियो, अब हामीलाई एमाउन्ट भनेर दियो भने है जस्तै मान्दिम अब हामीलाई एमाउन्ट भनेर जस्तै मेटेरियलको 3 लाख लेबरको 2 लाख अनि म्यानुफ्याक्चरिङको जस्तै मान्दिम अब सपोज मान्दिम न छोड्दिम न यसरी आयो। अब यहाँ अरु म्यानुफ्याक्चरिङको जेसुकै होस् हैन यो क्वेशन सक्यो है। अरु फिक्स कस्ट भनेर आयो, फिक्स कस्ट भनेर 1 लाख आयो। ल क्वेशन यसरी आएको रहेछ। अब हामीलाई निकाल्नु पर्यो 75% र 90% को लागि निकाल्नु पर्यो हैन। अनि यो 25,000 युनिट दिन ल यसरी युनिट दिन डाइरेक्ट माथि 100% क्यापासिटीको लागि भनौं 100% क्यापासिटीको लागि भनौं यो। अब हामीले क्वेशन यसरी आयो माथिबाट जस्तै अहिले त यहाँ 25,000 युनिट थियो अब युनिट दिन 100% क्यापासिटी 18 विथ द फलोइङ डिटेल भनेर दियो हैन। अनि मेटेरियल यति दियो लेबर यति दियो अनि फिक्स कस्ट भनेर 1 लाख दियो। अब हामीलाई फ्लेक्सिबल बजेट 75% र 90% लागि बनाउनु पर्ने छ भने सोलुसन जानुस् फ्लेक्सिबल बजेट फर 75% एन्ड 90%। अब यहाँ युनिटमा निकाल्न सकिदैन हामीले किनभने यहाँ युनिटमा निकाल्न त यहाँ पनि त युनिट दिएको हुनु पर्थ्यो नि त। अनि त्यही युनिटको 75 र 90% गरेर यहाँ युनिट आउँथ्यो। अब युनिट छैन भनेपछि अब कसरी ल्याउने यहाँ लेभल अफ एक्टिभिटी अथवा यहाँ क्यापासिटी मात्रै भनेर लगाइदिने हैन, क्यापासिटी मात्रै भनेर लगाइदिने। अनि भेरिएबल कस्ट भिसी भेरिएबल कस्ट भनेर लगाइदिने। मेटेरियल र लेबर भनेको भेरिएबल हो, मेटेरियल र लेबर भनेको हाम्रो भेरिएबल कस्ट हो। अब मेटेरियल 3 लाख लाग्यो कसरी निकाल्ने यहाँ। अब जस्तै यसको लागि निकाल्दाखेरि हो हेर्नुस् यहाँ 100% को लागि 3 लाख लाग्यो नि त हैन। यहाँ अब मेटेरियलको निकाल्दाखेरि यहाँ 3 लाख लागेको छ 100% को लागि डिभाइड बाइ यो माथि यो 3 लाख 100% को लागि लागेको नि त त्यो 100 ले डिभाइड बाइ गरिदिने चाहिएको 75 ले मल्टिप्लाई गरिदिने जति आउँछ मेटेरियलको यहाँ राख्ने। ठीक छ। अनि यहाँ निकाल्दाखेरि त्यही 3 लाख डिभाइड बाइ यहाँको त्यही 100 ले डिभाइड बाइ गरिदिने इन्टु चाहिएको 90 ले मल्टिप्लाई गरेर यहाँ लगाइदिने जति एमाउन्ट आउँछ त्यति। अथवा डाइरेक्ट यहाँ 3 लाख राखेर इन्टु 75% गरिदिने यहाँ इन्टु 90% गरिदिने एमाउन्ट यहाँ राख्दा पनि हुन्थ्यो है। अनि अर्को लेबरको छ 2 लाख 2 लाख आएको थियो। अब 2 लाख यो कोलममा राख्दा कसरी राख्दिने त्यही 2 लाख डिभाइड बाइ यो 100 को लागि हो 100 इन्टु 75 को लागि गरिदिने 2 लाख डिभाइड बाइ 100 इन्टु 90 को लागि गरिदिने यो 90 को लागि हो मल्टिप्लाई गरिदिने यहाँ राख्दिने यसको एमाउन्ट यहाँ।
अनि फिक्स कस्ट राख्दाखेरि याप्सी फिक्स कस्ट राख्यो भने चाहिँ हाम्रो जति छ यहाँ पनि त्यही 1 लाख नै, यहाँ पनि 1 लाख नै, यसरी राखिदिने फिक्स कस्ट चाहिँ हुँदैन, ठिक छ नि। अथवा यो एमाउन्ट तपाईँले 3 लाख राखेर यहाँ 3 लाख र यहाँ 2 लाख राखेर यसको डाइरेक्ट 75% 90% यहाँ, यसको डाइरेक्ट 75% 90% यहाँ एमाउन्ट राख्दा पनि हुन्थ्यो है, जुन गर्दा पनि हुन्छ। अब अर्को केस दिन सक्छ। अर्को केस सपोज माथि यो माथिको 100% भन्नु भएन 70% को लागि दियो लु, माथि 70% लागि यति लाग्यो, अब 75 र 90% लागि निकाल्नु भने के गर्नुहुन्छ भन्दाखेरि मेटेरियल र लेबर भनेको भेरिएबल यो दुईटा 3 लाख लाउने 70% लागि हो भने यो 70% त्यहाँ दिएको चाहिँ डिभाइड बाइ गरिदिने अनि आएको 75% यहाँ मल्टिप्लाई गरेर कति आउँछ राख्दिने। अनि यो 3 लाखलाई फेरि हामीले 90% निकाल्दाखेरि यी दिएको 70 यसले 70 ले यहाँ डिभाइड बाइ गरिदिने इन्टु 90 गरेर 90% लागि आउँछ। लेबरको 2 लाख दिएको छ भने 2 लाख यहाँ 70 ले, किनभने 70 को लागि 70% लागि त यति लागेको नि त, 70 को डिभाइड बाइ गरिदिने 1 बराबर आउँछ अनि इन्टु कतिको लागि चाहिएको त्यसले मल्टिप्लाई गरिदिने, यी भागले डिभाइड बाइ गरिदिने, यहाँ चाहिएकोले मल्टिप्लाई गरिदिने भयो। फिक्स कस्ट जे भने पनि 1 लाख जस्ताको तस्तै दुईटैमा, ठिक छ, किनभने फिक्स कस्ट चेन्ज हुँदैन नि त है। अब यति सबै भइसके पछाडि म तपाईँलाई यहाँ क्वेसन त्यो 2073 मा आएको 2073 मा आएको ब्रिफ क्वेसन हेर्नुहोस् त, 2 नम्बरमा आएको रहेछ 2073 मा म के दिएको छ भनिदिन्छु ल। एबिसी कम्पनी इज वर्किङ एट इट्स एनुअल नर्मल क्यापासिटी। नर्मल क्यापासिटी भनेको नर्मल कन्डिसनमा काम गर्ने अथवा चल्ने युनिट हो, 50,000 युनिट भनेको। यदि हाम्रो वातावरणमा कुनै चेन्ज फेरबदल भएन भने नर्मली रूपमा हामीले 1 वर्षमा 50,000 युनिट उत्पादन गर्छौँ भने नर्मल क्यापासिटीको अर्थ त्यही हो। द टोटल कस्ट पर युनिट, टोटल कस्ट पर युनिट दिएको छ हामीलाई, कति दिएको छ ₹40 दिएको छ हैन। अनि एनुअल फिक्स कस्ट 5 लाख छ एनुअल। ल अब हामीलाई एनुअल कस्ट भनेर ₹5 लाख दिएको छ। अनि रिक्वायर्डमा टोटल कस्ट 80% अफ नर्मल क्यापासिटी, नर्मल क्यापासिटी 80% लागि टोटल कस्ट निकाल्नु भन्छ। टोटल कस्ट निकाल्नु भनेको बजेट अलाउन्स निकाल्नु हो। सोलुसनमा निकाल्ने बजेट अलाउन्स BA इक्वल टु तपाईँ चाहिँ फुल फर्ममा लेख्नुहोस्, बजेट अलाउन्स इक्वल टु के हुन्छ फिक्स एफसी प्लस फिक्स कस्ट प्लस BCPU इन्टु युनिट हुन्छ अथवा लेभल अफ एक्टिभिटी। फिक्स कस्ट 5 लाख दिएको छ प्लस BCPU चाहियो हामीलाई, यहाँ BCPU दिएको छैन, टोटल कस्ट पर युनिट दिएको छ। टोटल कस्ट पर युनिट भनेको टोटल कस्ट डिभाइड बाइ युनिट गरेर आएको टोटल कस्ट पर युनिट हो। यहाँ फिक्स कस्ट पर युनिट प्लस भेरिएबल कस्ट पर युनिट दुईटै जोडिएको हुन्छ, दुईटैको पर युनिट जोडिएको छ। अब यो टोटल कस्ट पर युनिटमा फिक्स कस्टको पर युनिट घटाइदिने भेरिएबल कस्ट पर युनिट आउँछ। फिक्स कस्टको पर युनिट निकाल्नुहोस्, फिक्स कस्टको पर युनिट निकाल्दाखेरि फिक्स कस्टको पर युनिट निकाल्दा फिक्स कस्टको एमाउन्टलाई कति युनिटको लागि लागेको यो फिक्स कस्ट, यो 50,000 युनिट काम उत्पादन गर्दा लागेको, एक 50,000 युनिटले डिभाइड बाइ गरिदिने 10 पर युनिट आयो। यो भनेको फिक्स कस्टको पर युनिट, यो टोटल थियो। अब टोटलमा फिक्स कस्ट घटाइदिनुहोस्, भेरिएबल आउँछ। 40 मा 10 घटाउँदाखेरि हाम्रो BCPU 30 आयो। अनि युनिट अफ लेभल अफ एक्टिभिटी भनेको हामीले यहाँ 80% अफ नर्मल क्यापासिटीको लागि निकाल्नु पर्नेछ। नर्मल क्यापासिटी 50,000 थियो, 50,000 को 80% भनेको 50,000 इन्टु 80% गरिदिनुहोस् 20,000 आउँछ, 40,000 आउँछ। चाहिँ युनिटमा 40,000 लगाइदिने। अब निकाल्दिने 40,000 इन्टु BCPU 30 गरिदिनुहोस्, 4 तिया 12 लाख आयो। 12 लाखमा फिक्स कस्ट 5 लाख जोड्दिने 17 लाख एन्सर आयो, सक्यो। मैले टोटल कस्ट पर युनिट दिएको थियो, भेरिएबल कस्ट पर युनिट निकाल्नको लागि सिकाएको मात्र। यहाँ फिक्स कस्टको पर युनिट निकाल्दिने, फिक्स कस्टको कस्टलाई एमाउन्टलाई यही दिएको युनिटले भाग गरेर आइदिन्छ। अनि टोटलमा फिक्स कस्टको पर युनिट घटाउँदाखेरि भेरिएबल कस्ट पर युनिट आउँछ, सक्यो, ठिक छ। ल अब लगभग हाम्रो यो फ्लेक्सिबल बजेटिङको लगभग सबै हिसाब सकिएको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिनु होला भन्दै म यस पाठबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।